नेपाल वायुसेवा निगमका कर्मचारीले खुला प्रतिस्पर्धाका आधारमा ग्राउण्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा आन्दोलन सुरु गरेका छन् बुधबारदेखि निगमका कर्मचारी तथा संयुक्त ट्रेड युनियनहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुला प्रतिस्पर्धाका आधारमा नभएर स्वतः निगमले पाउनुपर्ने माग राख्दै आन्दोलन सुरु गरेका हुन् नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुला प्रतिस्पर्धाबाट दिने निर्णय गरेसँगै ग्राउन्ड ह्यान्डलिङ खुला वायुसेवा निगमले नै पाउनुपर्ने माग राखेका हुन् झण्डै वार्षिक चार अर्ब रुपियाँ आमदानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निगमले पाउनुपर्ने भन्दै निगमका कर्मचारीले विरोध गरेका हुन् उनीहरूले प्राधिकरणबाट अडिटका लागि आउने प्राविधिकलाई रोक्ने बताएका छन् युरोपेली युनियन इयुले दिएको प्रतिवेदनका आधारमा प्राधिकरणले बुधबारदेखि तिन दिन विस्तृत अडिट गर्ने तयारी गरेको भन्दै निगमका कर्मचारीहरूले प्राधिकरणका अडिट गर्न आउने कर्मचारीलाई निगममा छिर्न नदिने तयारी गरेको बताएका छन् नेपाल राष्ट्रिय कर्मचारी संगठनका उपाध्यक्ष तथा निगमका वरिष्ठ अधिकृत रमेश कुमार पाण्डेले प्राधिकरणले युरोपियन युनियन युले दिएको प्रतिवेदनका आधारमा नेपाल वायु सेवा निगमको कारण कालो सूचीबाट नहटेको आरोप लगाउँदै ग्राउन्ड ह्यान्डलिङ निगमबाट खोज्ने उद्देश्यले प्राधिकरणका डिजीले गरेको निर्णय विरुद्ध आन्दोलन सुरुवात गरिएको बताएका छन् अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको ग्राउन्ड सर्भिस छौँ त्यो विषयलाई युले लेख्दै नलेखेको फाइन्डिङ्समा लेख्दै नलेखेको विषयलाई लाई, लाई उनीहरूले लक्षित गरेर हवाई माफियाहरूबाट परिचालित भएर भन्छौँ हामी चाहिँ ट्रेडिनको भाषामा हवाई माफियाको इसारामा चाहिँ क्यानको डिजीले नेपाल एयरलाइन्सलाई मात्रै लक्षित गरेर उहाँहरूले नेपाल एयरलाइन्सको ग्रामीण खोज्न पर्छ भनेर कमिटी पनि गठन गरिसकेको अवस्था छ त्यो कमिटीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आरएफी गर्ने बोलपत्र बोलपत्र डकुमेन्ट तयारी गर्ने अनि अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरिङ गरेर यो निगमले गर्दै आएको साठी वर्षदेखि गर्दै आएको ग्राउन्ड ह्यान्डलिङलाई खोज्ने र अर्को एयरलाइन्सलाई जिम्मा लाउने जुन प्रपञ्च गरेर चाहिँ उहाँहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्नु खोज्ने निर्णय गर्नुभएको छ त्यो निर्णय निगमको हितमा त छँदै छैन र राष्ट्रको हितमा पनि छैन निगमको हितमा किन छैन भन्दा निगमले वार्षिक करिब चार अर्ब रुपियाँ चाहिँ ग्राउन्ड ह्यान्डलिङबाट आर्जन गर्दै आएको छ त्यो आर्जन यत्तिकै गरेको त छैन निगमले निगमले आफूले आर्जन गरेको चार अर्ब रुपियाँ करिब चार अर्ब रुपियाँको पन्ध्र पर्सेन्ट रकम चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई तिर्नुपर्छ त्यो पैसा चाहिँ दिनुपर्छ भुक्तानी गर्नुपर्छ कर्मचारीले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने बताएका छन् उनीहरूले निगम र निगमका कर्मचारीहरूको हितको लागि भए पनि प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ निगमलाई नै दिनुपर्ने बताएका छन् कर्मचारीले ग्राउन्ड ह्यान्डलिङ निगमबाट खोज्ने प्राधिकरणको राष्ट्रघाती निर्णय खारेज गर निगम मास्ने निर्णय फिर्ता गर नागरिक उड्डयन प्राधिकरणको दादागिरी बन्द गर भ्रष्ट क्यानको डिजी राजीनामा दिए लगायतका नारा समेत लगाएका छन्